हेलो एभ्रिवान, हामी चाहिँ अहिले इस्यु अफ डिभेन्चर्सको कुरा गर्दैछौँ र हामीले योभन्दा अगाडिल्लो क्लासहरूमा चाहिँ इस्यु अफ डिभेन्चर्स एट पार, त्यसै गरी इस्यु अफ डिभेन्चर्स एट प्रिमियमको कुराहरू चाहिँ गऱ्यौँ। अब हामीले यो क्लासमा चाहिँ डिभेन्चर्सहरू चाहिँ डिस्काउन्टमा इस्यु गर्दाखेरि के कस्तो कुराहरू हुन्छ र जर्नल इन्ट्री चाहिँ यसको कसरी बनाइन्छ भन्ने कुराहरू डिस्कस गर्छौँ। अब फर्स्टमा त हामीले डिस्काउन्ट भनेको के हो बुझ्नु पर्यो हैन। अब कुनै पनि कम्पनीले आफ्नो तर्फबाट डिस्काउन्टहरू दिन्छ भने त्यो प्रोसेसमा चाहिँ हामीले के भन्छौँ त त्यो कम्पनीलाई घाटा भयो भनेर भन्छौँ है। अब जस्तै when the debenture is issued at a price which is less than the par value है। पार भ्यालु भन्दा चाहिँ थोरै पैसामा चाहिँ डिबेन्चरहरू इस्यु गरियो भने त्यस्तो खालको कन्टेन्टमा अथवा त्यस्तो खालको बेलामा चाहिँ डिस्काउन्ट हुन्छ भनेर बुझ्नु पर्यो है। जस्तै अब पार भ्यालु भनेको जस्तै 100 रुपैयाँमा चाहिँ हामीले डिबेन्चर इस्यु गर्नुपर्ने थियो भने अब जस्तै 10% डिस्काउन्ट भनेर भनिदिन सक्छ है। 10% डिस्काउन्ट भन्यो भने अब 100 रुपैयाँको 10% भनेको त 10 रुपैयाँ हुन्छ हैन। अब 100 रुपैयाँबाट हामीले 10 रुपैयाँ चाहिँ के गर्नुपर्छ त घटाउनुपर्छ। डिस्काउन्ट भनेको चाहिँ त्यो हो हैन। डिस्काउन्ट भनेको त्यो भनिसकेपछि जस्तै 100 रुपैयाँमा चाहिँ डिबेन्चर इस्यु हुन्थ्यो तर 90 रुपैयाँमा गर्नु पर्यो भनेपछि 10 रुपैयाँ त के भयो त यहाँ 10 रुपैयाँ त अब त्यो कम्पनीको लागि अथवा त्यो संस्थाको लागि त घाटा भयो हैन। घाटा भनेको चाहिँ हामीले जहिले पनि एसेट साइडमा राख्छौँ हैन। हाम्रो रुल्स अनुसार चाहिँ हामीले एक्सपेन्सेस अथवा लसहरूलाई चाहिँ के गर्छौँ त डेबिटमा राख्छौँ भनेपछि अब यो केसमा चाहिँ के भयो त इस्यु अफ डिबेन्चर्स एट डिस्काउन्ट भनेको डिबेन्चर्सलाई चाहिँ डिस्काउन्टमा के गरियो त इस्यु गरियो भनेर भनेको छ है। अब हामीले यो एउटा क्वेसन दिएको छ त्यो क्वेसन अनुसार पनि हामीले चाहिँ डिस्काउन्टको कन्सेप्टहरू बुझ्न सक्छौँ। जस्तै के भनेको छ भन्दा क्वेसन्समा चाहिँ राप्ती लिमिटेड इस्युड 500 अथवा 15% डिबेन्चर्स अफ ₹100 इच एट अ डिस्काउन्ट अफ 5% पेएबल है। 5% डिस्काउन्टमा चाहिँ अब राप्ती लिमिटेड भन्ने एउटा कम्पनीले चाहिँ के गरेको छ 500 वटा डिबेन्चर चाहिँ इस्यु गरेको छ भनेको अब पब्लिकहरूमा चाहिँ पब्लिक गरेको छ भनेर बुझ्नु पर्यो। जस्तै पेएबल एज एप्लिकेसन मनीमा चाहिँ 30 रुपैयाँ हैन। त्यसै गरी एलोटमेन्ट मनीमा चाहिँ 45 रुपैयाँ र फर्स्ट एन्ड फाइनल कलमा चाहिँ कति त 20 रुपैयाँ। अब डिस्काउन्टको कुराहरू आउँछ फेरि डिस्काउन्ट चाहिँ हाम्रो कहाँ आएको छ त एलोटमेन्ट मनीमा आएको छ है। जस्तै अब 100 रुपैयाँ भनेको छ टोटल है। अब यहाँ कति भयो त हाम्रो जस्तै 30 + 20 भनेको कति भयो त 50 भयो है। 50 + 45 भनेको टोटल कति भयो त 95 भयो। अब 100 रुपैयाँमा 95 रुपैयाँ मात्रै हामीले पब्लिस गरेको छौँ अथवा इस्यु गरेको छौँ भन्यो भने अब 5% भनेको कति हुन्छ 100 को 5% भनेको 5 रुपैयाँ हुन्छ। अब 100 मा 95 गयो भनेपछि बाँकी कति रह्यो त 5 रुपैयाँ रह्यो। यो 5 रुपैयाँ चाहिँ अब के भयो त यहाँ डिस्काउन्टको कुराहरू भयो है। अब यसलाई चाहिँ हामीले जर्नल इन्ट्रीमा कसरी इन्क्लुड गर्न सक्छौँ अथवा कसरी रेकर्ड गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामी हेर्छौँ। अब प्रिमियमको कुराहरू गर्दाखेरि पनि त्यही नै थियो। प्रिमियममा चाहिँ हामीले जोड्थ्यौँ जस्तै 5% प्रिमियम भनेको भए हामीले 100 मा चाहिँ 5% प्रिमियमको 5 रुपैयाँ जोडेर 105 रुपैयाँ बनाउँथ्यौँ। अब डिस्काउन्टमा त त्यो कुराहरू हुँदैन हैन। डिस्काउन्ट भनेको त घटाउने हो। जस्तै अब मैले तपाईँलाई चाहिँ कुनै सामान बेचेँ भने तपाईँलाई मैले डिस्काउन्ट दिएँ भने त्यो मेरो लागि के हुनसक्छ त त्यो त घाटा हुनसक्छ अथवा खर्च हुनसक्छ हैन। त्यसलाई चाहिँ हामीले के गर्छौँ त एसेट साइडमा चाहिँ इन्ट्री गर्छौँ। अब हामीले यसलाई जर्नल इन्ट्रीमा कसरी गर्ने अथवा जर्नल इन्ट्रीमा कसरी पोस्ट गर्ने भन्ने कुराहरू छ। त्यसको लागि हामीलाई के चाहियो त जर्नल इन्ट्रीको अब फर्मेटहरू चाहियो हैन। जर्नल इन्ट्रिज इन दी बुक्स अफ राप्ती लिमिटेड है। राप्ती लिमिटेडको चाहिँ हामीले के गर्नु पर्यो जर्नलहरू बनाउनु पर्यो भनेपछि जर्नलको लागि त अब फर्मेट भनेको डेट हुन्छ पार्टिकुलर्स हुन्छ त्यसै गरी लेजर फोलियो नम्बर भयो डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट हुन्छ। फर्स्टमा के भनेको छ त एप्लिकेसन मनी रिसिभ भनेको छ। एप्लिकेसन मनीमा चाहिँ हाम्रो 30 रुपैयाँको दरले रिसिभ भयो पैसा भन्यो है। अब डिबेन्चर चाहिँ 500 वटा डिबेन्चर इस्यु गरेको थियो एप्लिकेसनमा चाहिँ 30 रुपैयाँको दरले भनेको छ भनेपछि अब फर्स्टमा त पैसा रिसिभ हुन्छ ब्याङ्क अकाउन्ट डेबिट गर्नु पर्यो हैन। ब्याङ्क अकाउन्ट डेबिटमा चाहिँ 500 × 30
किनभने 30 रुपैयाँ एप्लिकेसन मनीको लागि छ। टु 15% डिबेन्चर एप्लिकेसन है। डिबेन्चर एप्लिकेसन चाहिँ 15% के भयो त क्रेडिटमा भयो। अब ब्याङ्क अकाउन्ट सुरुमा किन लेखियो भन्ने कुराहरू आउन सक्छ है। एप्लिकेसन मनी चाहिँ हामीले एप्लिकेसन प्रोभाइड गरिसकेपछि के हुन्छ त त्यसबाट मनी चाहिँ रिसिभ हुन्छ, पैसा आउँछ। पैसा आउनु भनेको त हाम्रो डाइरेक्ट ब्याङ्कमा डिपोजिट हुनु हो, त्यही भएर हामीले ब्याङ्क अकाउन्ट डेबिट गरेको हो। बिइङ डिबेन्चर एप्लिकेसन मनी रिसिभ्ड है। डिबेन्चर एप्लिकेसन मनी चाहिँ के भयो त रिसिभ भयो, रिसिभ्ड। ल अब 500 × 30 भनेको कति हुने भयो त यसमा 12,000 हुने भयो हैन, सरी 15,000 है, 15,000 हुने भयो। त्यसै गरी अब क्रेडिटमा पनि कति हुने भयो त 15,000 नै हुने भयो हैन। अब ब्याङ्कमा पैसा डिपोजिट भइसकेपछि यसलाई हामीले कुन अकाउन्टमा पोस्ट गर्नुपर्छ अथवा कुन अकाउन्टमा देखाउनुपर्छ त हामीले चाहिँ डिबेन्चर अकाउन्टमा देखाउनुपर्छ। भनेपछि पैसा रिसिभ भइसकेपछि अब यसलाई हामीले डिबेन्चर अकाउन्टमा देखाउनको लागि 15% डिबेन्चर एप्लिकेसनलाई चाहिँ हामीले के गर्ने त डेबिट साइडमा राख्ने भनेको डिबेन्चर एप्लिकेसन एकाउन्ट डेबिट हैन। टु के हुन्छ त 15% डिबेन्चर अकाउन्ट भनेको हामीले डिबेन्चर अकाउन्टमा चाहिँ अब पैसालाई के गरियो त ट्रान्सफर गरियो भनेर बुझ्नु पर्यो है। बिइङ डिबेन्चर एप्लिकेसन मनी ट्रान्सफर टु डिबेन्चर अकाउन्ट है। एप्लिकेसन मनीलाई चाहिँ हामीले डिबेन्चर अकाउन्टमा ट्रान्सफर गरियो भनेर बुझ्नु पर्यो। भनेको कति हजार छ त डेबिटमा 15,000 भयो, क्रेडिटमा कति भयो त 15,000 नै भयो। ल यो चाहिँ हाम्रो एप्लिकेसनको कुराहरू है। एप्लिकेसन मनी रिसिभ भयो भन्ने कुराहरू छ। त्यसै गरी अब हामीले नेक्स्ट चाहिँ के गर्नु पर्यो त अलटमेन्ट गर्नु पर्यो। अलटमेन्ट भनेको अब डिबेन्चरलाई चाहिँ डिस्काउन्टमा बाँडफाँड गर्नु पर्यो भनेको छ। डिस्काउन्ट चाहिँ हाम्रो कति छ त 5% डिस्काउन्ट भनेको हो। 5% डिस्काउन्टको कुराहरू चाहिँ अब हामी यहाँ रेकर्ड गर्छौँ। जस्तै अब डिबेन्चर एप्लिकेसनको कुराहरू भइसकेपछि नेक्स्टमा डिबेन्चर एलोटमेन्ट अकाउन्ट, डिबेन्चर एलोटमेन्ट अकाउन्ट डेबिट। त्यसै गरी अब डिस्काउन्ट छ। डिस्काउन्ट भनेको हामीले के गर्ने हो त डेबिटमा राख्ने हो। डिस्काउन्टलाई हामीले घाटा भनेका छौँ, घाटालाई हामीले जहिले पनि डेबिट साइडमा इन्ट्री गर्छौँ। डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर है। डिबेन्चर इस्यु गर्दाखेरि चाहिँ के गरियो डिस्काउन्ट प्रोभाइड गरियो। ल फाइनली के हुन्छ टु 15% डिबेन्चर एकाउन्ट। ल यो चाहिँ के भएको त एलोटमेन्ट गरेको है। एलोटमेन्ट गरेको भनेपछि अब कति भयो त यहाँ 500 है। 500 डिबेन्चर छ नि हाम्रो, 500 × 45 भयो। अब 500 × 45 भनेको कति हुन्छ त 45 × 2 = 90 हैन, 180 भयो। 180 + 45 भनेको कति हुन्छ त 210, 225 है। ल 225,500 है। त्यसै गरी 15% डिबेन्चर अकाउन्ट भनेको कति हुने भयो त यहाँ 25,500 नै हुने भयो। अब डिबेन्चर अलटमेन्ट चाहिँ गरिसकेपछि हामीले के गर्नुपर्छ अर्को, अब यसलाई चाहिँ हामीले ब्याङ्क अकाउन्टमा राख्नु पर्यो हैन। ब्याङ्क अकाउन्टमा राख्नको लागि अब डिबेन्चर अलटमेन्ट अकाउन्टको पैसा अब हामीले अलटमेन्ट गरिसकेपछि त्यसलाई रिसिभ गर्नु पर्यो। पैसा चाहिँ हामीले पाउनु पर्यो हैन। पैसा पाउनको लागि अब के गर्नु पर्यो त ब्याङ्क अकाउन्टमा राख्नु पर्यो। ल ब्याङ्क अकाउन्ट चाहिँ के गर्ने त अब डेबिट गर्ने है। हाम्रो 25,000 to 22,500 हुन्छ है। यो चाहिँ क्याल्कुलेसन मिस्टेक भएको हो। 22,500 चाहिँ के हुन्छ त डिस्काउन्ट है। डिबेन्चर अलटमेन्ट डेबिट हुने भयो। 22,500 चाहिँ यहाँ
यसको सिधा लेख्नुपर्छ 22,500। अब डिस्काउन्ट अन इस्यु अफ डिभेन्चर चाहिँ कति हुन्छ त हाम्रो डिस्काउन्ट कति भयो त जस्तै 5% भनेको छ है माथि क्वेसन्समा हेर्नु पर्यो 5% डिस्काउन्ट भन्यो भनेपछि के गर्ने त यहाँ